हेलो वेलकम टु माई न्यू भिडियो। आजको भिडियो सबैजना स्वागत छ होइन। आजको यो भिडियोमा धेरै पनि केही पनि नयाँ छैन, त्यही पुरानै घर छ, कलर अलिक नयाँ लागेछ, त्यही पुरानै मान्छे, कलर पनि राम्रै लागेको छ मान्छेमा होइन घरमा। यहाँ कलर लगाउँदाखेरि यो पर्दाहरू सबै निकाल्नु परेको थियो नि त, अनि यो पर्दाहरू निकाल्नु परेको कारणले मैले पर्दालाई लगाउँदैछु, यहाँको पर्दाहरू लगाउँदैछु। यहाँको पर्दा लगाइसकेपछि कोठा कस्तो देखिन्छ कमेन्ट गर्नु होला। भ्युजै आउन छोडो अहिलेको जमानामा, अहिलेको अचेल भ्युजै आउन छोडो मेरो च्यानलमा, साह्रै दुःख छ। भ्युज किन आउन छोडो, भिडियो राम्रो छैन, भिडियो किन नराम्रो भएको, एउटै कन्टेन्ट हाल्दा छ नि भिडियो पर्दा लगाएपछि हेरौँ न कोठा कति राम्रो देखिरहेको छ होइन। व्हाट्सअप गाइज, मेरो पर्दा लगाइसकेँ मैले मेरो घर मेरो मामको कोठामा होइन, त्यो मैले त्यतिकै खोलेको छ किनकि त्यहाँ दियो भन्ने ठाउँ छ, त्यहाँ उता त्यो ट्याक्कै लगाउने फेरि दियोमा छ पर्दा लगाएर हुन्छ। बिहान म त धोएको पर्दा अहिले पर्दा लगाएर यस्तो चम्किलो देखिरहेको छ, अब भ्याक्युम गर्दिनु चम्कु भ्याक्युम गर्नुपर्छ। पर्दा त यता कहिले लगाएको छ हौ, यहाँ कहिले लगाएर चाहिँ पर्दा बाहिर कलर लाग्दैछ। अहिले यसमा देखाउँछु आजको सब्जी के हो म देखाउनु पर्दा। आज सब्जी यो साग, किरा त्यहाँ उड्दैछ कता भयो यो झुल्लाई यहाँ ल्याएर टाङ्नु पऱ्यो कतै राखेको ठाउँ नभएर, फेरि यो झुल टाँगेको तल छैन के पो खाट छैन, खाट उता छ त्यो मेरो ओछ्यान चामलको बडा सास त्यहाँ। अनि यो हाम्रो कोठालाई चाहिँ देखाएको कलर भयो, यो मेरो के पो भन्छ, यो मेरो दुनियाँ आयो क्या, मेरो ठाउँ आयो क्या, मेरो जे गर्ने ठाउँ क्या, यहाँ मोबाइल चलाउने, यहीँ पढ्ने पनि, यहीँ खेल्ने पनि, यहीँ कुद्ने पनि, सबै थोक गर्ने धेरै ठाउँ यहीँ हो कि मेरो, यो ठाउँ आइहाल्यो मलाई फाइदा भइहाल्यो क्या यति गएपछि। अब यसो नहुने हो अनि सुत्ने हो, त्यहाँ छ ब्याडमिन्टन खेलिँदैन कहिले, क्यालेन्डर हेर्दैन कहिले, हेर्ने क्यालेन्डर यो बजन गिटार बजाइँदैन कहिले, कहिले कहिले बजाइन्छ, बजाउन आउँदैन त्यो अर्को कुरा हो के भनौँ। त्यहाँ छ मेरो खोइ पनि के हो त्यो चलाइदिएन कहिले, हप्तामा दुई हप्तामा सात दिन मात्र चलिन्छ धेरै चल्दैन। उता छ मादल बजाइदिएन कहिले, बजाउनु आउँदैन त्यो अर्को कुरा हो। अरू के भन्नु, कलर छ यहाँ होइन, कलर पनि बाहिर नै सक्यो भनौँ न, ल पुरै ल्याइसक्नुहुन्छ होला त्यसै छ। अनि उता लिएर आउँछु ल म, यहाँ छ नि मेरो पावर अध्ययारो देखियो होला है, अध्ययारोमा केही छैन। बिस्तारै अहिले घरमा अर्को पनि छ यस्तो 7.5 केजी अहिले चाहिँ, दिस इज अन सेल वान टु बाई इट। लगभग यसलाई म सेकेन्ड ह्यान्ड हो, 1500 बेच्छु होला कसैले किन्ने हो भने, यो सेकेन्ड ह्यान्ड हो नि त, एनिवन कसैले मलाई यो कसैलाई यो गिटार 1500 किन्नु छ भने है फोकस हो दादा, ओके कसैलाई यो गिटार 1500 किन्नु छ भने कन्डिसन राम्रै छ होइन, किन्दा हुन्छ 1500। मेरो इन्स्टाग्राम सुशान उप्रेती ब्लग्स भन्ने एउटा इन्स्टाग्राम छ, अनि सुशान उप्रेती भन्ने एउटा इन्स्टाग्राम, दुइटा छ इन्स्टाग्राम, दुई चुनिया मेसेज गर्दा हुन्छ, म लिङ्क बायो डिस्क्रिप्सनमा हालिदिन्छु। गो एन्ड चेक इट आउट विथ इन्स्टाग्राम, यो मैले मेसेज गर्दा हुन्छ होइन, म यहाँ
यसो पठाइदिन्छु किन्नेहरू पनि भन्नु प्राइस साइज अलिकति 1500 तल चाहिँ गर्दैन, माथि चाहिँ राम्रो तर त गर्दैन, त्यति नै 1500 सेकेन्ड हेर्नु, त्यही भएर 1500 किन्ने हो भने यो अन सेल म यो 7.5 केजी कुरा गर्छु। यो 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 मैले लगाउँछु फेरि पनि अझ देखिन्छ अब ब्रो, आई गट इट 7.5 केजी हट्ने त फेरि यो त ए हटिन हौ भन्दा हटियो ठिकै छ राम्रै हो। अब यसले नि म यसले म यो ग्रे कलर छ कि यहाँ हजुर मन लाग्यो भने ग्रे कलर गरिदिन्छु भने यतिकै छोडिदिन्छु, राम्रै छ दिदी पनि तिमी मन लाग्यो भने मैले ग्रे कलर गर्छु अनि छोडिदिन्छु त्यस्तै छ। अब यो मेरो साइकल चापाको छ पुरानो क्रेनहरू होइन, अब बाहिर कलर भइलाइसक्नुहुन्छ होला, त्यस्तै छ घरको अपडेट त्यस्तै हो। थ्याङ्क यू फर वाचिङ माई न्यू भिडियो, नेक्स्ट भिडियो कमिङ सिन टुमरो होइन, त्यस्तै छ, बाई बाई।